माया सर्वसु ठन्छ उसैको नै अकलमै जन्जन छ चाँडै आउँछ पापी कल राम्रा मान्छे लिन यो जोडीमा नपाएको मायालाई अर्को जोडी पाउला भन्दै आत्महत्या गर्छ मान्छे किन सर्वसु ठन्छ उसैको नै अकलमै जन्जन छ चाँडै आउँछ पापी कल राम्रा मान्छे लिन यो जोडीमा नपाएको मायालाई अर्को जोडी पाउला भन्दै आत्महत्या गर्छ मान्छे किन यो जोडीमा नपाएको मायालाई अर्को जोडी पाउला भन्दै आत्महत्या गर्छ मान्छे किन कोहीले विष खाएर मर्ने आखिर के पाएर चाँडै आउँछ पापी कल राम्रा मान्छे लिन यो जोडीमा नपाएको मायालाई अर्को जोडी पाउला भन्दै आत्महत्या गर्छ मान्छे किन विष खाएर मर्नेले नि आखिर के पाएर चाँडै आउँछ पापी कल राम्रा मान्छे लिन यो जोडीमा नपाएको मायालाई अर्को जोडी पाउला भन्दै आत्महत्या गर्छ मान्छे किन यो जोडीमा नपाएको मायालाई अर्को जोडी पाउला भन्दै आत्महत्या गर्छ मान्छे किन जुनीमा नपाएको मायालाई अर्को जुनी
வந்த